Hi everyone, welcome to English Pro channel. नयाँ भिडियो नयाँ क्लासमा स्वागत छ तपाईलाई। आजको भिडियोमा हामीले 50 most common irregular verbs को प्र्याक्टिस गर्नेछौँ with its forms को बारेमा पनि। ओके? verb मेन verb दुई प्रकारको हुन्छ, irregular verb र irregular verb. ओके? रेगुलर verb भनेको के हो त? रेगुलर verb सेकेन्ड र थर्ड फर्म को लास्टमा चाहिँ ईडी हुन्छ, सेम हुन्छ भन्ने त्यो रेगुलर वर्ब हो। जस्तो प्ले, प्लेड, प्लेड, डिसाइड, डिसाइडेड, डिसाइडेड, यी के हुन्छ रेगुलर वर्ब हुन्। ओके? र फर्स्ट फर्मको इनमा चाहिँ ईडी नभएर कुनै अरूबाट बन्छ भने त्यो फेरि चाहिँ इरेगुलर वर्ब हो। ओके? रेगुलर एकदमै सजिलो छ। रेगुलर वर्बलाई तपाईले चाहिँ चिन्नको लागि चाहिँ सेकेन्ड र थर्डमा चाहिँ ईडी लागेको छ भने त्यो रेगुलर वर्ब हो। ईडी नलगाएर चाहिँ अरूबाट नै अरू थपेर बनेको छ भने त्यो के हो त? इरेगुलर वर्ब हो। ओके? सो यो भिडियोमा हामीले इरेगुलर वर्बको प्र्याक्टिस गर्नेछौँ विथ फर्मसँगै। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मन पर्यो, राम्रो लाग्यो भने सेयर गर्नु होला, लाइक गर्नु होला। ओके? सुरु गरौँ। लेट्स गेट स्टार्टेड। अराइज, अराइज भनेको उठ्नु। फर्स्ट फर्म अराइज उठ्नु, सेकेन्ड फर्म अरोज उठ्यो, थर्ड फर्म के हुन्छ अराइजन उठिसकेको, फोर्थ फर्म अराइजिङ उठ्दै, फिफ्थ फर्म अराइजेस उठ्छ। बिकम, बिकम भनेको बन्नु, सेकेन्ड फर्म बिकेम बन्यो, थर्ड फर्म बिकम बनेको, फोर्थ फर्म बिकमिङ बन्दै, फिफ्थ फर्म बिकम्स बन्छ। ओके? र तपाईले चाहिँ मेन जान्नुपर्ने के हो त? फर्स्ट फर्म र फर्स्ट, सेकेन्ड, थर्ड फर्म जान्नु पर्यो। मेन भनेको चाहिँ किनकि फोर्थ फर्म र फिफ्थ फर्म चाहिँ वर्बको फर्स्ट फर्मबाट नै बनेको हुन्छ। ओके? फर्स्ट फर्ममा चाहिँ आइएनजी थपेपछि के बन्छ त? त्यसको फोर्थ फर्म बन्छ र फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड गरिसकेपछि चाहिँ फिफ्थ फर्म बन्छ। ओके? बिगिन, बिगिन भनेको सुरु गर्नु, बिगन सुरु गर्यो, थर्ड फर्म हुन्छ बिगन सुरु भइसकेको, फोर्थ फर्म बिगिनिङ सुरु गर्दै, फिफ्थ फर्म हुन्छ बिगिन्स सुरु गर्छ। ओके? बाइट, बाइट भनेको टोक्नु, सेकेन्ड फर्म बिट टोक्यो, थर्ड फर्म बिटन टोकेको टोकिसकेको, फोर्थ फर्म बाइटिङ टोक्दै, फिफ्थ फर्म बाइट्स टोक्छ। ब्रेक, ब्रेक भनेको भाँच्नु, तोड्नु, टुट्नु, हैन? यसको अर्थ ब्रेक। सेकेन्ड फर्म हुन्छ ब्रोक, भाँच्यो, तोड्यो, फोड्यो, हैन? थर्ड फर्म हुन्छ ब्रोकन, भाँचेको, तोडेको, फोर्थ फर्म हुन्छ ब्रेकिङ, भाँच्दै वा तोड्दै, फिफ्थ फर्म भन्छ ब्रेक्स, भाँच्छ, तोड्छ। ओके? अर्को छ ब्रिङ, ब्रिङ भनेको ल्याउनु, सेकेन्ड फर्म ब्रट ल्यायो, थर्ड फर्म ब्रट ल्याइसकेको, फोर्थ फर्म ब्रिङ्गिङ ल्याउँदै, फिफ्थ फर्म ब्रिङ्स ल्याउँछ। ब्रिङ, ब्रट, ब्रिङ्गिङ, ब्रिङ्स। बिल्ड, बिल्ड भनेको बनाउनु, कुनै निर्माण गर्नु, कुनै घरहरू बिल्डिङहरू बनाउनुलाई चाहिँ ओके बनाउनु, निर्माण गर्नु। सेकेन्ड फर्म बिल्ट बनायो, थर्ड फर्म बनेको वा बनाइसकेको बिल्ट, फोर्थ फर्म बिल्डिङ बनाउँदै, फिफ्थ फर्म बिल्ड्स बनाउँछ। बाई, बाई भनेको किन्नु, किन्नु, बाई, बौट किन्यो, थर्ड फर्म बौट किनिसकेको वा किनेको, फोर्थ फर्म बाइङ किन्दै, फिफ्थ फर्म बाइज किन्छ। क्याच, क्याच भनेको समात्नु, सेकेन्ड फर्म कट समात्यो, थर्ड फर्म कोट समातेको, फोर्थ फर्म हुन्छ क्याचिङ समात्दै, फिफ्थ फर्म हुन्छ क्याचेस समात्छ। क्याच, कोट, कोट, क्याचिङ, क्याचेस। चुज, चुज भनेको छान्नु वा छनौट गर्नु हुन्छ। ओके? छनौट गर्नु, छान्नु। सेकेन्ड फर्म चोज छनौट गर्यो अथवा छान्यो, थर्ड फर्म चोजन, चोजन भनेको छानेको वा छनौट गरेको, फोर्थ फर्म चुजिङ छान्दै वा छनौट गर्दै, फिफ्थ फर्म चुजेस
छान्छ वा छनौट गर्छ ओके सो अर्को छ कम कम भनेको आउनु सेकेन्ड फर्म केम थर्ड फर्म कम फोर्थ फर्म कमिङ फिफ्थ फर्म कम्स कम केम कम कमिङ कम्स कट कट भनेको काट्नु सेकेन्ड फर्म पनि कट हुन्छ काट्यो थर्ड फर्म पनि कट काटिएको काटेको फोर्थ फर्म कटिङ काट्दै फिफ्थ फर्म कट्स काट्छ तपाईले यसको सेन्टेन्स चाहिँ बनाउँदाखेरि ख्याल गर्नुपर्छ ओके सो काट्यो भन्दा पनि कट काटेको काटिसकेको भन्दा पनि कट यसको तीनवटा फर्म नै सेम हुन्छ ओके डु डु भनेको गर्नु फर्स्ट फर्म डु सेकेन्ड फर्म हुन्छ डिड गर्यो थर्ड फर्म हुन्छ डन गरिसकेको वा गरेको फोर्थ फर्म हुन्छ डुइङ गर्दै फिफ्थ फर्म हुन्छ डज गर्छ ड्रिङ्क ड्रिङ्क भनेको पिउनु सेकेन्ड फर्म ड्र्याङ्क पियो थर्ड फर्म ड्रङ्क पिइसकेको फोर्थ फर्म ड्रिङ्किङ पिउँदै फिफ्थ फर्म ड्रिङ्क्स पिउँछ ड्रिङ्क ड्र्याङ्क ड्रङ्क ड्रिङ्किङ ड्रिङ्क्स ड्राइभ ड्राइभ भनेको चलाउनु सेकेन्ड फर्म हुन्छ ड्रोभ चलायो थर्ड फर्म हुन्छ ड्राइभन चलाएको वा चलाइसकेको फोर्थ फर्म हुन्छ ड्राइभिङ चलाउँदै वा चलाइरहेको फिफ्थ फर्म हुन्छ ड्राइभ्स चलाउँछ इट एट भनेको खानु फर्स्ट फर्म सेकेन्ड फर्म एट खायो थर्ड फर्म इटन खाइसकेको वा खाएको फोर्थ फर्म इटिङ खाँदै वा खाइरहेको फिफ्थ फर्म इट्स खान्छ फल फल भनेको लड्नु फेल लड्यो थर्ड फर्म फलेन लडेको फोर्थ फर्म फलिङ लड्दै फिफ्थ फर्म फल्स लड्छ फिल फिल भनेको महसुस गर्नु सेकेन्ड फर्म हुन्छ फेल्ट महसुस गर्यो थर्ड फर्म हुन्छ फेल्ट महसुस भइसकेको वा महसुस गरेको फोर्थ फर्म हुन्छ फिलिङ महसुस गर्दै फिफ्थ फर्म हुन्छ फिल्स महसुस गर्छ फिल फेल्ट फेल्ट फिलिङ फिल्स फाइन्ड फाइन्ड भनेको फेला पार्नु सेकेन्ड फर्म फाउन्ड फेला पार्यो थर्ड फर्म फाउन्ड फेला पारिसकेको वा पारेको फोर्थ फर्म फाइन्डिङ फेला पार्दै फिफ्थ फर्म फाइन्ड्स फेला पार्छ फर्गेट फर्गेट भनेको बिर्सनु सेकेन्ड फर्म फर्गट बिर्सियो थर्ड फर्म हुन्छ फर्गटन बिर्सिसकेको वा बिर्सिएको फोर्थ फर्म फर्गेटिङ बिर्सदै फिफ्थ फर्म फर्गेट्स बिर्सन्छ फर्गेट फर्गट फर्गटन फर्गेटिङ फर्गेट्स गिभ गिभ भनेको दिनु सेकेन्ड फर्म गेभ दियो थर्ड फर्म गिभन दिइसकेको फोर्थ फर्म गिभिङ दिँदै फिफ्थ फर्म गिभ्स दिन्छ गो गो भनेको जानु सेकेन्ड फर्म वेन्ट गो थर्ड फर्म गन गइसकेको फोर्थ फर्म गोइङ जाँदै फिफ्थ फर्म गोज जान्छ गो वेन्ट गन गोइङ गोज ग्रो ग्रो भनेको बढ्नु सेकेन्ड फर्म ग्रिउ बढ्यो थर्ड फर्म ग्रोन बढिसकेको बढेको फोर्थ फर्म ग्रोइङ बढ्दै फिफ्थ फर्म हुन्छ ग्रोज बढ्छ ग्रो ग्रिउ ग्रोन ग्रोइङ ग्रोज हियर हियर भनेको सुन्नु सेकेन्ड फर्म हुन्छ हर्ड सुन्यो थर्ड फर्म हुन्छ हर्ड सुनेको फोर्थ फर्म हियरिङ सुन्दै फिफ्थ फर्म हियर्स सुन्छ किप किप भनेको राख्नु सेकेन्ड फर्म केप्ट राख्यो थर्ड फर्म केप्ट राखेको फोर्थ फर्म किपिङ राख्दै फिफ्थ फर्म किप्स राख्छ नो जान्नु सेकेन्ड फर्म न्यू थाहा पायो वा जान्यो थर्ड फर्म नोन थाहा भइसकेको फोर्थ फर्म नोइङ जान्दै फिफ्थ फर्म नो जान्छ नोको अर्थ जान्नु थाहा पाउनु भन्ने अर्थ हुन्छ यसको ओके थाहा हुनु वा जान्नु लिभ छोड्नु सेकेन्ड फर्म लेफ्ट छोड्यो थर्ड फर्म लेफ्ट छोडेको फोर्थ फर्म लिभिङ छोड्दै फिफ्थ फर्म लिभ्स छोड्छ लिभ लेफ्ट लेफ्ट लिभिङ लिभ्स लुज भनेको हराउनु सेकेन्ड फर्म लस्ट हरायो थर्ड फर्म लस्ट हराइसकेको फोर्थ फर्म लुजिङ हराउँदै
फिफ्थ फर्म लुजेस हराउँछ। अर्को छ मेक। मेक भनेको बनाउनु, सेकेन्ड फर्म हुन्छ मेड बनायो, थर्ड फर्म मेड बनाइसकेको, फोर्थ फर्म मेकिङ बनाउँदै, फिफ्थ फर्म मेक्स बनाउँछ। मिट। मिट भनेको भेट्नु, सेकेन्ड फर्म मेट भेट्यो, थर्ड फर्म मेट भेटिसकेको, फोर्थ फर्म मिटिङ भेट्दै, फिफ्थ फर्म मिट्स भेट्छ। पे। पे भनेको तिर्नु, सेकेन्ड फर्म पेड तिर्यो, थर्ड फर्म पेड तिरिसकेको वा तिरेको, फोर्थ फर्म पेइङ तिर्दै, फिफ्थ फर्म पेज तिर्छ। पे पेड पेड पेइङ पेज। रिड पढ्नु, सेकेन्ड फर्म हुन्छ रेड पढ्यो, थर्ड फर्म हुन्छ रेड पढिसकेको वा पढेको, फोर्थ फर्म रिडिङ पढ्दै, फिफ्थ फर्म रिड्स पढ्छ। यसको पनि रिडको पनि फर्स्ट सेकेन्ड थर्ड सेम नै छ, रिड रेड रेड। ओके, सेकेन्ड र थर्डको के हुन्छ त रेड हुन्छ यसको उच्चारण है त। राइड चढ्नु, रोड चढ्यो, थर्ड फर्म रिडन चढेको, फोर्थ फर्म राइडिङ चढ्दै, फिफ्थ फर्म राइड चढ्छ। से भन्नु, सेकेन्ड फर्म सेड भन्यो, थर्ड फर्म सेड भनेको, फोर्थ फर्म सेइङ भन्दै, फिफ्थ फर्म सेज भन्छ। सी भनेको देख्नु, सेकेन्ड फर्म स देख्यो, थर्ड फर्म सिन देखिसकेको वा देखेको, फोर्थ फर्म सिइङ देख्दै देखिरहेको, फिफ्थ फर्म सिज देख्छ। सेल। सेल भनेको बेच्नु, सोल्ड बेच्यो, थर्ड फर्म सोल्ड बेचेको, फोर्थ फर्म सेलिङ बेच्दै, फिफ्थ फर्म सेल्स बेच्छ। अर्को छ सेन्ड। सेन्ड भनेको पठाउनु, सेकेन्ड फर्म सेन्ट पठायो, थर्ड फर्म सेन्ट पठाइसकेको, फोर्थ फर्म सेन्डिङ पठाउँदै, फिफ्थ फर्म सेन्ड्स पठाउँछ। सो भनेको देखाउनु, सेकेन्ड फर्म सोड देखायो, थर्ड फर्म सोन देखाइसकेको देखाएको, फोर्थ फर्म सोइङ देखाउँदै, फिफ्थ फर्म सोज देखाउँछ। ओके, सोड सोन सोइङ सोज। स्पिक। स्पिक भनेको बोल्नु, सेकेन्ड फर्म स्पोक बोल्यो, थर्ड फर्म हुन्छ स्पोकन बोलेको, फोर्थ फर्म हुन्छ स्पिकिङ बोल्दै, फिफ्थ फर्म हुन्छ स्पिक्स बोल्छ। स्पेन्ड भनेको खर्च गर्नु, सेकेन्ड फर्म स्पेन्ड खर्च गर्यो, थर्ड फर्म स्पेन्ड खर्चिसकेको खर्च गरेको, फोर्थ फर्म स्पेन्डिङ खर्च गर्दै, फिफ्थ फर्म स्पेन्ड्स खर्च गर्छ। अर्को छ टेक। टेक भनेको लिनु, सेकेन्ड फर्म हुन्छ टुक लियो, थर्ड फर्म हुन्छ टेकन लिएको वा लिइसकेको, फोर्थ फर्म हुन्छ टेकिङ लिँदै, फिफ्थ फर्म हुन्छ टेक्स लिन्छ। अर्को छ टिच। टिच भनेको सिकाउनु, सेकेन्ड फर्म टट सिकायो, थर्ड फर्म टट सिकाएको वा सिकाइसकेको, फोर्थ फर्म टिचिङ सिकाउँदै, फिफ्थ फर्म टिचेज सिकाउँछ। टेल। टेल भनेको भन्नु, सेकेन्ड फर्म हुन्छ टोल्ड भन्यो, टेलको बताउनु बतायो पनि हुन्छ, थर्ड फर्म हुन्छ टोल्ड भनेको वा बताएको, फोर्थ फर्म टेलिङ भन्दै वा बताउँदै, फिफ्थ फर्म टेल्स भन्छ वा बताउँछ। थिङ्क सोच्नु, सेकेन्ड फर्म थट सोच्यो, थर्ड फर्म हुन्छ थट सोचेको, फोर्थ फर्म हुन्छ थिङ्किङ सोच्दै, फिफ्थ फर्म हुन्छ थिङ्क्स सोच्छ। अन्डरस्ट्यान्ड। अन्डरस्ट्यान्ड भनेको बुझ्नु, सेकेन्ड फर्म हुन्छ अन्डरस्टुड बुझ्यो, थर्ड फर्म हुन्छ अन्डरस्टुड बुझिसकेको बुझेको बुझिसकेको, फोर्थ फर्म अन्डरस्ट्यान्डिङ बुझ्दै, फिफ्थ फर्म अन्डरस्ट्यान्ड्स बुझ्छ। अन्डरस्ट्यान्ड, अन्डरस्टुड, अन्डरस्टुड, अन्डरस्ट्यान्डिङ, अन्डरस्ट्यान्ड्स। ओके, सो द्याट्स अल फर टुडे। तपाईलाई कस्तो लाग्यो भिडियो? राम्रो लाग्यो, मन पर्यो भने सेयर गर्नुहोला, लाइक गर्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ।